आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि, हाम्रो संस्कृति, जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हाम्रो इन्डिजिनियस टेलिभिजनको स्टुडियोमा कृषि विज्ञ धर्म श्रेष्ठजीलाई निम्त्याएका छौँ। नमस्कार धर्म सर। हजुर नमस्कार। मैले परिचय हजुरलाई हजुरको संक्षिप्त परिचय दिनुभन्दा अगाडि हजुर आफैले परिचय दिनुहोस्। हजुर, यो इन्डिजिनियस टेलिभिजनमा यो स्टुडियोमा यसरी मौका दिएर हामीलाई समय दिनुभयो, हामी धेरै धन्यवाद दिन्छौँ। र हामी कृषि विज्ञ चाहिँ परेनौँ, लामो समयसम्म चाहिँ कृषिमा लागेका चाहिँ हौँ, पढेर विज्ञ भएका होइनौँ। तर व्यवहारले चाहिँ विज्ञता चाहिँ होइन, तर हामीले लामो समयसम्म कृषिमा काम गरेकोले गर्दा हाम्रा केही अनुभवहरू चाहिँ तपाईँहरूको बिचमा हामीले बाँडचुट गर्नुको लागि यो प्लेटफर्म, इन्डिजिनियस टेलिभिजनको प्लेटफर्म हामीलाई दिनुभएको छ। र मेरो व्यक्तिगत रूपमा मेरो परिचय भन्नुपर्दा, म लामो समयदेखि कृषिमै इन्भल्भ भइराखेको, र मेरो अहिले गाई फर्म छ, हामीले अहिले दुध पनि यो शुद्ध दुधहरू बजारमा दिइराखेको छौँ। र यो सँगसँगै हाम्रो हामीलाई डोर्याउनु हुने हाम्रो एकजना मैत्री मल्टी फार्मको लामो समयसम्म मलमा काम गरिरहनु भएको वीरेन्द्र महर्जनजीसँग चाहिँ हामीले लामो समयदेखि काम गर्दै आइरह्यौँ, र उहाँद्वारा चाहिँ अहिले हाम्रो यो मलको काम अगाडि बढेको छ। र यो मलको विषयमा कुराकानी गर्दै गर्दा म मेरो आफ्नो परिचय पनि दिन चाहन्छु। मेरो नाम चाहिँ नागरिकतामा चाहिँ धर्मेन्द्र कुमार श्रेष्ठ हो, तर म सर्टकटमा धर्म श्रेष्ठ भन्न रुचाउँछु, र हाल म भैँसीपाटीमा बस्छु। यो यहाँले मैत्री मल्टिफार्म खोकनाको विषयमा थोरै परिचय दिनुहोस् न, यसको उद्देश्यहरू के छन्? मैत्री मल्टिफार्मले लामो समयसम्म चाहिँ सिर्जना बिउको उत्पादन गर्दै आइरहनु भएको, र त्यहाँको टिममा डाक्टर केदार बुढा थोकीसँगको, उहाँ एउटा नेपालको प्रचलित वैज्ञानिक, र उहाँसँगको सहकार्यमा हाम्रो वीरेन्द्र महर्जनजीहरू सँगसँगै काम गरिरहनु भएको, र यो क्रममा उहाँहरूले यो इएम भन्ने एउटा झोल मल चाहिँ लामो समयदेखि उत्पादन गर्दै स्थानीय बजारमा सानो भोल्युममा चाहिँ दिँदै आइरहनु भएको, र विशेष गरेर गोलबडा खेती गर्ने किसानहरूले यो इएमको विषयमा राम्रोसँग बुझेको छ, र नभई नहुने कुरा पनि हो। अहिले उहाँ सँगसँगै हामीले सहकार्य गरेर मैत्री मल्टी फार्मबाट चाहिँ काम सुरु गरिराखेका छौँ। हजुर सर, यहाँले गाई फार्म, पशुपालन फार्म पनि राखिरहनु भएको छ भन्नुभयो। अब यहाँले जुन गर्नुभएको जुन फार्ममा कृषि, जुन गाई फार्ममा चाहिँ कतिवटा गाई बस्तु पशुपालनहरू पाल्दै आएको? विशेष गरेर नेपालमा पशुपालन व्यवसाय त्यति फस्टाउन सकिरहेको छैन, घाँसको स्रोतको अभाव र थुप्रै कुराले। पहिला त हामीले 40-45 गाईहरू थियो, अहिले हामीले गाईको सङ्ख्याहरू घटाएको छौँ, अलिक कम भएको छ। तर यो सँगसँगै अब गाईबाट दुधले मात्रै नपुगेर दुधबाट, गाईबाट निस्कने गोबर पनि मल हुने रहेछ, पिसाबलाई पनि मलमा प्रयोग गर्न सकिने रहेछ भन्ने कुरा जब हामीले ज्ञान पायौँ, र अब त्यो सँगसँगै पशुपालन सँगसँगै पशुपालनबाट निस्केका गोबरहरू, पिसाबहरूलाई पनि अहिले मलको रूपमा हामी प्रयोग गरिराखेका छौँ। हजुर, हामीले अलिकति यो यहाँले गोबरको कुरा गर्नुभयो, अहिले हाम्रो देशमा अब रासायनिक मलहरूको विषयमा चाहिँ चर्चा चलिरहेको छ। यहाँ चाहिँ एउटा प्राङ्गारिक खेतीमा विश्वास गर्ने व्यक्तित्व हुनुहुन्छ। नेपालमा भन्दै गर्दाखेरि हामीले रासायनिक मलको आवश्यकता पर्छ कि पर्दैन, यहाँको अनुभवमा के लाग्छ? यो एउटा ठुलो बहसको विषय हो, र हाम्रो ठुल्ठुला विज्ञहरूले बहस गर्ने विषयहरू, हामी सानो किसानले हामीले हाम्रो क्षमताले यो बहस गर्ने विषय होइन। तर प्राकृतिक रूपमा हाम्रो देश चाहिँ प्राकृतिक सौन्दर्यले भरिएको देश, र हाम्रो पिता पुर्खाहरूले प्राकृतिक रूपमा नै, प्राकृतिक रूपमा तयार गरेका मलहरू प्रयोग गर्थे, र हाम्रो पुर्खाहरू लामो समयसम्म बाँच्थे, उनीहरूको स्वास्थ्यको अवस्था एकदमै राम्रो हुन्थ्यो, र हाम्रो बाजेहरूको उमेरमा समूहमा, अब अहिले त भई विज्ञानले धेरै कुराको अन्वेषण गरेको थियो, त्यति बेला हामीले क्यान्सर भन्ने कुरा सुन्दैनथ्यौँ, अरू पनि कुनै पनि के यस्ता किसिमको जटिल बिमारीको कुराहरू सुन्दैनथ्यौँ, र हाम्रो बाजे बराजुहरू 80-90-100 वर्षसम्म
बाँच्थे, उनीहरूको खानपिन, उनीहरूको आहारहरू चाहिँ प्राकृतिक रूपमा तयार गरेका कुरा नै हुन्थे। तर समय बद्लिँदै गयो र अहिले विभिन्न किसिमका रसायनयुक्त केमिकलहरूदेखि सबै कुराहरू नेपाल भित्रियो। नेपाल भित्रिँदै गर्दा मानिसको स्वास्थ्य प्रणालीमा पनि खराबीपन आउँदै गयो। अहिले हस्पिटलमा हामीले हेऱ्यौँ भने जहाँ पनि क्यान्सर भएको, जहाँ पनि अल्सर भएको, जहाँ पनि समस्या भएको बिरामीहरू देख्न सक्छौँ। र यसको पछाडिको कारणलाई बहसको विषय बनाउने भने यसको पछाडिको कारण चाहिँ केमिकलयुक्त खानपान नै हो र यो कुरा बहसको विषय हो। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाल स्रोतमा धनी छ र हामीसँग भएका स्रोतहरूद्वारा हामीले मल बनाउन सक्यौँ, प्राङ्गारिक मल बनाउन सक्यौँ भने हामी युरियामा भर पर्नु पर्दैन। बानी के लाग्यो भने फास्टफुड खाने बानी लाग्यो, छिटो खाने, छिटो मिठो खाने बानी लागेकोले गर्दा हामी युरियामा रमाउनु सिक्यौँ। तर युरियाले ल्याउने प्रभाव, त्यसले ल्याउने स्वास्थ्यमा ल्याउने प्रभावको कुराहरूलाई चाहिँ हामीले कहिले पनि विचार गरेनौँ र हामी कागको पछि दौड्यौँ। कान लग्यो भन्दैमा कागको पछाडि दौड्यौँ, कहिले कान छामेनौँ र राज्य पनि एउटा निरीह जस्तो अवस्थामा रहेकोले गर्दा कहिले पनि किसानको पक्षमा, मलको पक्षमा कहिले पनि राज्य उत्तरदायी भएर किसानहरूको पक्षमा लागेको जस्तो लागेन। अब किसानहरू सोझो छन्, बुझ्न सक्दैनन्, जानेका छैनन्, सिकाउने व्यक्ति छैन, जसले गर्दाखेरि उनीहरू बाध्यतात्मक रूपमा कसैले भनेको कुराले गर्दा उनीहरू युरिया हाल्न प्रेरित भएको मैले महसुस गरेँ। यहाँले धेरै आफ्नो अनुभवबाट सिर्जित कुराहरू बताइदिनु भयो। अब यो यिनी कुराहरूमा हामी केन्द्रित हुँदाखेरि मैले हजुरलाई अघि भने अब अहिलेको परिवेशमा गाईबस्तुहरू पाल्दै गरेको के अरे पाल्न छोड्दै गरेको अवस्था छ हाम्रा किसानहरूले। यो अवस्थामा रासायनिक मल विकल्प छैन भनेर भनिन्छ, तर यहाँले भनिसक्नु भएको छ र आवश्यक स्वकृति स्रोतहरूको हामीले उपयोग गर्न जान्यौँ भने सक्यौँ भने चाहिँ त्यो आवश्यकता पर्दैन पनि भनिसक्नु भएको छ यहाँले। तर अहिले उत्पादन चाहिँ कमी हुन्छ भनेर भनिन्छ तरङ्गारीबाट, रासायनिक मल प्रयोग गर्यो भने धेरै आउँछ भन्ने यो विश्वास छ नि, यसमा चाहिँ हजुरको के छ? यो अलिकति यो अलिक गम्भीर विषय हो। हजुर सर, रासायनिक मल हाल्दैमा उत्पादनको वृद्धि हुन्छ भनेर चाहिँ हामीले कतिपल्ट चाहिँ क्यालकुलेट थिचेर हिसाब त निकाल्छौँ। हजुर, तर रासायनिक मलको लगानी र सबै कुराले हेर्ने भने उसको उत्पादनको लागत मूल्य बढ्छ। धेरैजना किसानहरूको अनुभवमा के छ भने गएको वर्ष 4 केजी युरिया हालेको ठाउँमा मानिलिनु 4 केजी युरिया हाल्यो, 10 केजी उत्पादन भयो भने यसपालि त्यति नै 10 केजी उत्पादनको लागि उसले 5 केजी या 6 केजी युरिया हाल्नुपर्छ। युरिया हालेको 6 केजी हाल्दाखेरि पनि उत्पादन चाहिँ कति नै हुन आउँछ भने त्यही 10 केजी मात्रै हुन आउँछ। यो आधारमा कसरी रासायनिक मलले चाहिँ उत्पादन वृद्धि गर्यो भनेर भने मानिलिने। अर्को कुरा, रासायनिक मल प्रयोग गर्दै गर्दा हाम्रो माटो बिग्रिरहेको कुरा चाहिँ हामीले ख्याल गर्दै गर्दैनौँ अनि माटो बनाउनको लागि हामीले युरिया सँगसँगै हामीले अरू पनि धेरैवटा कुराहरू प्रयोग गर्छौँ जसको लागत चाहिँ महँगो हुन्छ। महँगो जे कुरा पनि प्रयोग गर्छौँ त्यो महँगो हुन्छ। बाहिरबाट आउने कुराहरू भन्सार तिरेर आएको हुन्छ, व्यापारीले आफ्नो नाफा राखेको हुन्छ, अर्को देशबाट ल्याएको हुन्छ अनि यी सबै कुराहरूको नाफा जोड्दाखेरि वास्तविक मूल्यभन्दा बढी सामानको मूल्य तिरेर किसानहरूले किन्नुपर्ने बाध्यता छ। अब त्यो मूल्य उसको उत्पादनमा पनि जोडिन्छ अनि उत्पादनको मूल्य जोडमा जोड्ने बित्तिकै उत्पादन लागत बढ्छ, बढ्ने बित्तिकै उसले बजारसँग कम्पिटिसन गर्न सक्दैन, जसको कारणले गर्दा गोलभेडा खेतीको वास्तविक मूल्य नपाएको कारणले गर्दाखेरि किसानहरू निराश छन्, उखु किसानहरू निराश छन्, उत्पादन मूल्य पाउँदैन, दुध बजारमा बाटोमा पुग्नु परेको छ। यी सबै कारणको फ्याक्टरको कुरा चाहिँ के भन्दा हामीले बाहिरबाट नै सबै कुराहरू किन्ने बानी बसाल्यौँ। हामीसँग हुँदाहुँदै हामीसँग जे छ त्यो कुराहरूलाई प्रयोग गर्न हामीले कहिले पनि खोजेनौँ। हामीसँग भएका स्रोत साधनलाई हामीले प्रयोगमा ल्याउने हो भने हाम्रो उत्पादन लागत एकदमै कम हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने उत्पादन कम भए तापनि उत्पादन लागत कम भएकोले गर्दा हामीले बजारसँग प्रतिस्पर्धा गर्न सक्छौँ, त्यो केही समयको लागि हो। तर जब माटो पूर्ण रूपमा जैविक हुन्छ त्यस पछाडि अटोमेटिकली हाम्रो उत्पादनमा 30% दरले वृद्धि हुँदै जान्छ। उत्पादन लागत कम, उत्पादन वृद्धि भइसकेपछि किसानहरूले सन्तुष्टि पाउने ठाउँ रहन्छ। तर त्यसको लागि
केही समय धैर्य गर्नुपर्छ. यो प्राङ्गारिक मल अथवा प्राङ्गारिक झोल मल भनेको जादु गर्ने चिज होइन. माटोमा राख्ने बित्तिकै त्यसले तुरुन्तै बढी रिजल्ट दिने अथवा उत्पादन बढी दिने भन्ने हुँदैन. तर बिस्तारै प्रयोग गर्दै गइसकेपछि माटोमा यो अभ्यस्त हुन्छ. माटोले मललाई चिन्छ, मलले किसानलाई चिन्छ, अनि किसानले उत्पादनलाई चिन्छ, उत्पादनले बजारलाई चिन्छ. यो भयो भने मात्रै हामीले हाम्रो उत्पादनको वास्तविक मूल्य लिन सक्छौँ. र अनि किन युरिया किन प्राङ्गारिक भने यो बहसको विषय नै हुँदैन. यहाँले महत्त्वपूर्ण कुरा बताइदिनु भयो. साथै अब हामी चाहिँ अलिकति यहाँले पनि भनिसक्नु भएको छ बजारको कुरा, यही कुरालाई हामी जोड दिन्छौँ. बजारको सबैभन्दा ठुलो समस्या किसानलाई परेको छ भनेर भनिन्छ. उत्पादन गर्छन् किसानले, अब बजार पाइँदैन. तर अब यहाँले चाहिँ जुन बजारकै कुराकानी गरिरहँदाखेरि हामीले गरेको उत्पादनको बजार चाहिँ यहाँको अनुभवमा कस्तो पाइरहनु भएको छ? अहिलेको शताब्दीमा संसारभरि नै मानिसहरू स्वस्थ रहनको लागि विभिन्न उपायहरू गरिराखेका छन् र मानवीय स्वास्थ्य बिग्रिनुको एउटा प्रमुख कारक चाहिँ खानेकुरा नै हो. हामीले के खाइराखेका छौँ भन्ने कुरा नै हो. आज सामान्य रूपमा एउटा क्यान्सर लाग्यो भने लाखौँ रुपियाँ लाग्छ उपचार गर्नको लागि, अनि एउटा थोरै विषादीजन्य खानेकुराले हाम्रो स्वास्थ्यमा यति धेरै प्रतिकूल असर पारिराखेको छ. यदि हाम्रो आहार व्यवस्थापन, खानपिनका कुराहरू, हाम्रो खेती प्रणालीलाई हामीले सुरक्षित गर्न सक्यौँ भने हामीले उत्पादन गरेका कुराहरू स्वस्थवर्धक हुन्छ. र मानिसहरूमा पनि अब अहिले एक किसिमको जनचेतना आइराखेको छ. अब हामीले विषादीरहित खानेकुरा खानुपर्छ है, र मानिसहरू आफै पनि विषादीरहित खानेकुराहरू खोज्न गइराखेको र अहिले विभिन्न ठाउँहरूमा अर्ग्यानिक स्टोर भनेर अथवा रैथाने बालीको पाउने ठाउँ केन्द्र स्रोत भनेर विभिन्न ठाउँहरूमा पसलहरू खुलिरहेको छ र मानिसहरूले आफूलाई आवश्यकता पर्ने कुराहरू खोजी किनेर खाने बानीको सुरुवात भएको छ. यसले एउटा बजारको सम्भाव्यतालाई देखाउँछ है. र मान्छेहरू अहिले कोदोमा बढी आकर्षण भएको छ, फाफरमा आकर्षण भएको छ होइन. सुगर भएका पेसेन्टहरूले महँगो चामल छोडेर च्याख्लामा फर्किनु परेको छ, कोदोमा फर्किनु परेको छ. यी त हाम्रा रैथाने बालीहरू हुन् नि होइन. अब हिजो भात खानको लागि कोदो छोड्यो, अब अहिले शरीरमा अस्वस्थ भइसकेपछि फेरि कोदो खानुपर्ने परिस्थितिमा हामी फर्क्यौँ. हिजो हामीलाई ढेँडो मिठो लाग्दैन थियो होइन, यहाँ ढेँडो नै खान्छ र पौरेली चामलको भात खानुपर्ने बानी, अनि पौरेली चामल खाएको कारणले सुगर भयो, फेरि अब हामी कहाँ फर्क्यौँ? त्यही रैथाने बाली गाउँमै फलेको मकैमा, त्यो हाइब्रिड मकैमा होइन, गाउँमै फलेको मकैमा फर्क्यौँ नि त. अहिले त मकै हामी खोजी खान्छौँ नि त, च्याख्ला खोजी खान्छौँ नि त, किनभने अब त्यसको बानी हामीलाई पर्दैछ. र हामी प्रत्येकले त्यो कुराहरूलाई बढी संवेदनशील भएर सोच्यौँ भने बजारको समस्या होइन, बजार त बन्दै जान्छ. तर जनचेतनाको अभावले गर्दा मानिसहरूको सोच नै विचार गर्ने शक्तिमा चाहिँ क्षमतामा ह्रास आएकोले गर्दा उनीहरूले यो कुरालाई चाहिँ नलाई चाहिँ टाढा राखेको मात्र एउटा समय आउँदैछ. हाम्रो बजारको लागि हाम्रो समस्या हुँदैन. उत्पादन जेन्युन हुनु पऱ्यो, मिसावट रहित हुनु पऱ्यो, केमिकल रहित हुनु पऱ्यो, खाने मान्छे. अनि तपाईँको अर्को एउटा चाहिँ के छ भने यो प्राङ्गारिक मलको प्रयोग गर्ने बित्तिकै उत्पादन लागत बढ्छ, यो होइन. उत्पादन लागत घट्छ, लागत घट्ने बित्तिकै तपाईँको अहिले 40-45 रुपियाँमा मकै किनेर खानुपर्छ भने तपाईँको उत्पादन लागत घट्ने बित्तिकै तपाईँ 30 रुपियाँमा दिनुहुन्छ. 30 रुपियाँमा दियो भने त किन्ने मान्छेहरू कति धेरै मानिसहरूले किनेर खान सक्छ. तपाईँ मकैकै उदाहरण दियो भने एउटा हरियो मकै खानको लागि तपाईँ बाटोमा गएर चौबाटोमा कुरेर तपाईँ हरियो मकै पोलेर खानुहुन्छ नि होइन. खाइराखेको छ मानिसहरूले त्यो हरियो मकै पोलेको खानको लागि, त्यो चोकमै किन जानुपर्ने? त्यो उसको चाहना पनि उसलाई पुर्यायो नि त. आवश्यकताले मानिसहरूलाई जहिले पनि त्यो ठाउँमा पुर्याउँछ कि. अनि त्यो कुराको अभ्यास हामीले गऱ्यौँ भने हाम्रो परिवारमा, हाम्रो खाद्य प्रणालीमा चाहिँ हामीले रैथाने जातका कुराहरूलाई अहिलेदेखि नै अभ्यास गर्दै गऱ्यौँ भने बानी पर्छ. बानी परिसकेपछि स्वदेशी उत्पादनको प्रोत्साहन पनि भयो, बानी पनि पर्यो, हाम्रो स्वास्थ्य पनि राम्रो भयो, किसानलाई फाइदा पनि भयो, बजारको सम्भावनालाई पनि इङ्गित गरिदिनु भयो. त्यो पनि ठुलो कुरा हो. अब
यहाँ आफै पनि किसान, यहाँले धेरै वर्षदेखि कृषि गर्दै आउनुभएको छ र यो कृषि गर्ने क्रममा यहाँले चाहिँ कृषिमा के चुनौतीहरू बढी देख्नुभयो? सबैभन्दा कृषिको चुनौती भनेको शिक्षा। हजुर, हामी किसानहरूलाई चाहिने शिक्षा प्रणाली हामीमा छैन है। अनि मानिसहरूले कृषि भन्ने बित्तिकै एउटा ठुलो यो व्यापक विषयवस्तु हो होइन, अनि कुनै एउटा विषयवस्तुमा एउटा विज्ञता हासिल गरेको मान्छेले सबै विषयको विषयमा मानिसहरूलाई ज्ञान दिन सक्दैन होइन। सबै बाली प्रणालीको आफ्नो आफ्नो किसिमको विशेषता हुन्छ, त्यसले गर्दा हाम्रो किसानहरूलाई हाम्रो रैथाने भाषामा अथवा हामीले बुझ्ने भाषामा हजुर होइन र सरल तरिकाले चाहिँ सिकाउन सकियो भने र उत्पादनको विषयमा राम्रोसँग ग्रामीण लेभलमै हामीले उत्पादनको विषयमा सिकाउन सक्यौँ, बजारका सम्भावना दिन सक्ने कुराहरू गरिदियौँ होइन। अहिले त विभिन्न किसिमको सहकारीहरू छन्, विभिन्न किसिमका खाद्यको सङ्गठनहरू छ जसले बजारीकरण गर्ने, यी कुराहरूमा चाहिँ राज्य लगायत अब अलिकति हामी बुझ्ने व्यक्तिहरूले पनि उनीहरूलाई ती व्यक्तिहरूसँग जोडिदिने हो भने निसन्देह पनि हामीले भोगेका चुनौतीहरूको चाहिँ समाधान हुन्छ। चुनौती त प्रशस्तै छ किनभने सबै कुराहरू किन्नुपर्ने, किनेर गर्नुपर्ने, जग्गाको भाडादेखि लिएरको कुरा, खानेपानीको व्यवस्थापनको कुराहरू, औषधिका कुराहरू, मूल्यका कुराहरू होइन, यी सबै कुराहरू चुनौती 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 चुनौतीहरू नै छन्। तर चुनौतीको सँगसँगै उपायहरू पनि छ। चुनौती मात्रै हेरेर बस्यो भने त समाधान कहिले हुन्छ? कहिले पनि हुँदैन। तर चुनौतीको बावजुद पनि समाधानहरूको उपाय छ र अहिले हामी लागिरहेको छौँ र हामी सानो स्केलमा देशव्यापी रूपमा नै यो अहिले हामीले यसरी झोलमललाई लिएर हामी किसानहरूको घर दैलोमै जाँदैछौँ अनि उनीहरूलाई झकझकाउँदैछौँ उहाँहरूको बाली प्रणाली सुधार गर्नको लागि। उहाँहरूलाई यसको विषयमा गोष्ठी गरेर हुन्छ या विभिन्न पार्टीको कार्यक्रमहरूमा हुन्छ, हामीले यो विषयमा आवाज उठाउँदैछौँ ताकि उनीहरूले गरिरहेका खेती प्रणालीमा यो प्राङ्गारिक कुराहरूको मात्रा बढेर जाओस् र विषादी प्रयोग गर्नु भनेको किसान आफ्नो स्वास्थ्यलाई पनि उसले मारिराखेको छ र उसले अरूको स्वास्थ्य पनि मारिराखेको छ भने चाहिँ एक किसिमले हेर्दाखेरि किसानलाई यसो हेऱ्यो भने त अपराधी जस्तो पनि लाग्छ कहिलेकाहीँ त, किनभने किसानको कारणले गर्दा धेरै मानिसको जीवनमा क्यान्सर जन्ने बिरामीहरू आइराखेको छ, विषादीको प्रयोगले धेरैको मानिसहरूको मृत्यु पनि भएको छ होइन। तर त्यो पृष्ठभूमिबाट चाहिँ किसानहरूलाई जोगाउनु त्यो चुनौती हो, बिचराहरूले जानेको छैन, बुझेको छैन, लय लयमा ती कुराहरू गरिएको छ र तपाईँहरू जस्तो यो इन्डिजिनस टेलिभिजन चलाएर यसरी मानिसहरूलाई सुशिक्षित गर्ने कुराहरू, अवेर गर्ने कुराहरूमा टेलिभिजनको मार्फतबाट तपाईँले काम गरिरहनु भएको छ र धेरैभन्दा धेरै किसानहरूले यसरी इन्फर्मेसन, सही इन्फर्मेसन पायो भने उनीहरूले उत्पादनमा उनीहरू सजग हुन्छन्, उनीहरूले गरेको उत्पादनबाट मानिसहरूको स्वास्थ्यलाई पनि राम्रो कुरा हुनसक्छ। चुनौतीहरू छ, चुनौतीहरू चाहिँ एउटा दुईवटा होइन, औँलामै गर्न नसक्ने चुनौतीहरू छन्। तर चुनौतीहरूलाई चुनौतीकै मात्रै घेरामा बस्यो भने त समाधान हुँदैन, तर चुनौती सँगसँगै समाधान पनि छ अनि चुनौती सँगसँगै समाधान छ भने सफलता पनि छ। हजुर, हिजो हामी परम्परागत कृषिमा थियौँ, आज पनि केही दूरदराजमा परम्परागत खेतीमै अडिरहेका छौँ। तर यही भन्दाखेरि प्रविधिको पनि अहिले प्रयोगमा आइरहेको छ, प्रविधिको आवश्यकता र त्यसले निभाउने भूमिका कस्तो रहन्छ अहिलेको परिवेशमा चाहिँ? प्रविधि नितान्त आवश्यक हो। हजुर, हाम्रो खेतीको प्रणाली चाहिँ प्राकृतिक हो। हजुर, तर त्यसलाई हामीले अहिलेको वर्तमान आधुनिक प्रविधिहरू के छ एकदम हजुर, तर आधुनिक प्रविधि भन्दैमा आयातित सबै कुराहरू राम्रो हुन्छ भन्ने छैन, तर हाम्रो माटो सुहाउँदो र के कुराले हाम्रो खेती प्रणालीलाई व्यवस्थित गर्न सकिन्छ, त्यसमा कृषि औजारका कुराहरू होला होइन, बिउ बिजनका कुराहरू होला। अब हाम्रो बिउ बिजन भन्ने बित्तिकै हामी कतिपल्ट चाहिँ हाइब्रिड मात्रै बिउ सोच्छौँ, प्राकृतिक रूपमा संरक्षण गर्न सकिने खालका बिउ बिरुवाहरूको जगेर्नादेखि लिएर उत्पादन गर्ने कुराहरू। हजुर, अब अहिले हाम्रो गाउँघरतिर पनि हजारौँ युवाहरू
पलायन भएका छन्, जमिनहरू बाँझो छ, अब गोरु जोत्ने मानिसहरू छैन, अब गोरु नै छैन भन्दा बाँझो राख्ने कि अथवा हाते ट्र्याक्टर लिएर गएर जोत्ने? हजुर होइन, हाते ट्र्याक्टर लिएर जान त सोध्न सकिन्छ, अनि एउटा हाते ट्र्याक्टरले चार हल पाँच हल गोरुको काम एक डेढ घन्टामा गर्छ, त्यसले किसानलाई मितव्ययी पनि बनायो। अब गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब हामीले पनि बुझ्नु पऱ्यो। अब बारी चाहिँ बाँझो राखेका छौँ, अनि आफ्नो बारी चाहिँ बाँझो छ, अनि हामी कर्म पनि गर्दैनौँ, अनि साधनहरूको प्रयोग पनि गर्दैनौँ, अनि हामी उत्पादन चाहिँ भएन भनेर निराश हुने कि परिश्रम गर्ने र प्रविधिलाई अप्नाउने, अनि प्रविधि अप्नाउनलाई सिकाउनु पनि पर्यो। ट्र्याक्टरै चलाउनु नजाने ठाउँमा ट्र्याक्टर लिएर गएर के गर्ने? तालिमको आवश्यकता होला, होइन? यस्ता कुराहरूको लागि चाहिँ अब यो शिक्षणको आवश्यकता, मैले अघि नै शिक्षाको कुरा भने, प्रविधिलाई हामीले लिनुपर्छ। तर त्यो प्रविधिलाई लिँदै गर्दाखेरि हाम्रो पहिचान चाहिँ लोप हुनु भएन, चाहे त्यो बिउको पहिचान होस्, चाहे त्यो बिरुवाको पहिचान होस्, चाहे त्यो जातीयताको पहिचान होस्, चाहे त्यो क्षेत्रको कल्चरल जुन हाम्रो सांस्कृतिक अभ्यासको कुरा हो, त्यो लोप हुनु भएन। हामीले कतिवटा कुराहरू विदेशबाट जे लिन्छौँ, अब गाउँमा हामी टाई लगाउँछौँ विदेशमा हो भने गाउँमा पनि अब घर जोत्दा पनि टाई लगाएर जोत्ने हो कि? त्यो कुरा चाहिँ हामीले गर्नु भएन। हाम्रो जे कल्चर छ, प्र्याक्टिस छ, त्यो हामी गर्न सक्छौँ। अब ट्र्याक्टरमा त चढियो, अब ट्र्याक्टरमा सुट प्यान्ट लगाएर ट्र्याक्टर जोत्ने हो कि? अथवा हामीसँग हाम्रो पहिचान के छ त, हाम्रो लुगा के छ, होइन? तर हाम्रो कतिपल्ट चाहिँ विचार के हुन्छ भने ट्र्याक्टरमा चढेपछि त टाई सुट नै लगाएर जोत्ने हो कि भन्ने कतिपल्ट विचार आउन सक्छ, होइन? यहाँको एकदम आधुनिक विचारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तमा पनि आएका छौँ। यहाँले एउटा यहाँ सक्षम र यहाँ चाहिँ शिक्षित किसान पनि हो, अब यसै यी कुराहरू गर्दै हामीले आत्मनिर्भर र समृद्ध कृषि बनाउनको लागि अहिलेको परिवेशमा यहाँको भिजन के छ, अलिकति बताइदिनु। विशेष गरेर हामी 13-14 वर्षदेखि नै कृषिमा लागिरहेका छौँ, हामीले थुप्रैवटा चुनौतीहरू देखेका पनि छौँ र समाधान पनि छ। हजुर, समाधान चाहिँ हामीले अरूले हाम्रो समस्याको समाधान गर्दैन, किसान आफै जागरुक हुनुपर्छ। एकदम, किसान आफ्नो पेसाको लागि आफै जागरुक हुनुपर्छ र मैले गरेको कृषि कर्म चाहिँ देशको, मेरो परिवारको लागि, समाजको लागि र देशको लागि हो भन्ने जबसम्म ज्ञान किसानमा आउँदैन तबसम्म किसानहरू सफल हुँदैन। र हामीले यो यो मुभमेन्टलाई चाहिँ नेपाल अधिराज्यभरि कसरी हुन्छ, हामीसँग हातेमालो गर्ने सङ्घ संस्थाहरू हुनसक्छ, नेपाल सरकारका नीति तथा कार्यक्रमहरू हुनसक्छ, र हामी आफै पनि र हामीले तयार गरेका भाइ बहिनीहरूलाई हामीले यी कुराहरू हालिदिएर र यो मल चाहिँ हाम्रो लागि एउटा सूचना सम्प्रेषण गर्ने एउटा माध्यम हो, व्यवसाय पनि हो, तर यसले हजारौँ हजार किसानहरूलाई किसानको प्लेटफर्ममा, राजनीतिक प्लेटफर्ममा नभएर किसानको प्लेटफर्ममा उनीहरूलाई उभ्याउँछ र देशलाई प्राङ्गारिक बनाउने कुराहरू, देशलाई कृषि प्रधान देश भनेर भनिन्छ तर वास्तवमा यहाँ कृषि चाहिँ छैन, प्रधानहरू मात्रै भए, तर कृषि जोडेर कृषिलाई प्रधान बनाएर लिएर जाने कृषिका अभियन्ताहरू तयार गर्ने चाहिँ हाम्रो अभियान हो। अनि यो देशव्यापी रूपमा नै, चाहे त्यो गाविस स्तर होस्, चाहे त्यो वडा स्तर होस्, चाहे त्यो नगरपालिका स्तर होस्, चाहे त्यो राज्य प्रदेश सरकार किन नहोस् या सङ्घीय सरकार किन नहोस्, सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिसँग चाहिँ हाम्रो सहकार्य हुनेछ र हामीले यो यसलाई देशको कुना कुनामा पुर्याउँछौँ। जुम्लाको त्यो स्याउ फल्ने बगैँचा किर्न होस्, पाँच थरको अलैँची फल्ने ठाउँ किर्न होस् र माथि पातिबोराको चिया बगान किर्न होस्, हामीले यो उत्पादनहरूलाई त्यहाँ पुर्याउनेछौँ र किसानहरूसँग हामी भलाकुसारी गर्नेछौँ र उनीहरूका समस्याहरूलाई बुझ्नेछौँ र हामीले उत्पादन गरेको मललाई परीक्षणको लागि उनीहरूलाई दिनेछौँ र उनीहरूको खेती प्रणालीमा हामीले बोलेर हुन्छ, सिकाएर हुन्छ, बुझाएर हुन्छ, उनीहरूको खेती प्रणालीलाई सुधार गर्ने कुराहरूमा हामी क्रियाशील भएर लाग्नेछौँ। यो चाहिँ देशव्यापी अभियान हो, अनि हामीहरूलाई तपाईँहरू जस्तो इन्डिजिनस टेलिभिजनको पनि आवश्यकता छ, किनकि हाम्रो आवाजहरूलाई तपाईँले एकैचोटि देशव्यापी रूपमा पुर्याइदिनुहुन्छ। हामी एक ठाउँमा बोल्छौँ तर तपाईँको आवाज चाहिँ हजार ठाउँमा गुन्जिँदछ, त्यसले गर्दा तपाईँहरूको टेलिभिजनको आवाजबाट चाहिँ नेपालमा भएका सम्पूर्ण किसान साथीहरूलाई हामी यो उत्साह दिन चाहन्छौँ, निराश नहुनुहोस्। हजुर,
आतास नहुनुहोस्। हजुर, हामीसँग तपाईँको खेती प्रणालीलाई सुधार गर्नको लागि हामीले झोल मल लिएर आएका छौँ। यो मलद्वारा हामी तपाईँहरूको कृषि प्रणालीलाई सुधार गर्न चाहन्छौँ, तपाईँको परिवारको आर्थिक अवस्थालाई सुधार्न चाहन्छौँ, समाजमा छिछिएर दुर दुर गरेर टाउको निहुराएर हिँड्नुपर्ने किसानहरूलाई आत्मसम्मानका साथ शिर ठाडो गरेर गर्वले म किसान हुँ भन्न सक्ने वातावरण चाहिँ हामी बनाउँछौँ, यसमा हामी ढुक्क हुन्छौँ। हजुर, अब कार्यक्रमको अन्त्यमा आयौँ, यहाँले जुन आफ्नो अमूल्य विचारहरू हाम्रो यस इन्डिजिनियस टेलिभिजनमा आएर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँहरूलाई पनि धेरै धन्यवाद, हाम्रो आवाजलाई, हाम्रो सानो यो कुरालाई यो प्लेटफर्म मार्फत सम्पूर्ण किसानहरूको माझमा पुर्याइदिनको लागि जमर्को गरिदिनु भयो। तपाईँहरूको महत्त्वपूर्ण समयको लागि र तपाईँको टेलिभिजनको उत्तर प्रगतिको लागि पनि कामना गर्दै हस्म बिदा हुन्छ। धन्यवाद।